मेरो छोरा चाहिँ नाम निकालेको काठमाडौँको ठुलो कलेजमा पढेर गर्नु जाँदा भन्नुहुन्छ नि त अहिले सबभन्दा राम्रो कुन कलेज लाग्छ मेरो त फोटो नै थियो किनभने गलत गरे पनि मार्क्स त काटिनेवाला थियो जस्तो वडा कार्यालयमा छ काठमाडौँ महानगरपालिकाले दिने स्कलरसिप एमी कार्ड मोबाइलमा चाहिँ हेरेर होइन त्यो छैन तपाईँले पनि गाह्रो गाह्रो मनको छोरा स्कलरसिप अनि पनि लेख्यो भने गयो तपाईँको सेन्ट्रल माध्यममा सिक्को तर पचास हजार यसमा म्यानेजमेन्ट गाउँ हुन्थ्यो मात्र टेन क्लासबाट पोजिसन आउने संविधानमा के नियम छ भने काठमाडौँ युनिभर्सिटी स्कलरसिपको लागि सो जोइन गर्नुहोला साथीहरूले पनि इन्भाइट गर्नुहोला अब क्यालकुलेटर गर्न पाइँदैन तपाईँको एडमिसन लेटर यस्तो हुन्छ आफ्नो आमा बुवाको पैसा बचाइदिनु बाहिर निस्क्यो भने यो पनि रङ यहीमा अप्लाई गर्नुपर्छ यही पाउनुपर्छ एकदमै खत्ता भनेर सोच्नु भएको छ गाह्रो पैसा हुन्छ महानगर पैसा एकदमै धेरै दिनुहुन्छ अब फर्म भरिसकेपछि अब नेक्स्ट तपाईँको काम के हुन्छ त इन्ट्रान्सभन्दा पहिले के आउँछ तपाईँको एडमिट कार्ड आउँछ सो अब यो एडमिट कार्ड ठ्याक्कै दुई दिन अगाडि हुन्छ त्योभन्दा अगाडि हुँदैन दुई दिन अगाडि टाइम ठिक छ तपाईँको दुई दिन अगाडि मात्रै चार गते तपाईँको फर्म सबमिसन कहिले हुन्छ 29 गते हो भने लास्ट फर्म डेट 29 गते हो भने इक्जाम चार गते छ भने तपाईँको कहिले आउँछ त एक दुई गतेतिर आउँछ एडमिट कार्ड ठिक छ त्यसपछि यो एडमिट कार्डले यो एडमिट कार्ड तपाईँले कहाँ पाउनुहुन्छ सबभन्दा मिल्नु तपाईँले तपाईँले जहाँ फर्म भन्नुहुन्छ नि त्यहीमा तपाईँको पोर्टल खुल्छ जहाँ फर्म भन्नुहुन्छ सिम्बल नम्बर दिएर डेट अफ बर्थ दिएर लगइन गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँको त्यहाँ हुन्छ माथि लेखेको एडमिट कार्ड भनेर त्यहीँ आउँछ तपाईँले बुझ्नुहुन्छ ठिक छ रेटिङ्स लिनु पर्दैन त्यहीँ तपाईँको एडमिट कार्ड आउँछ त्यहाँबाट डाउनलोड गर्नु पऱ्यो डाउनलोड गरेर के गर्नु पऱ्यो साइबरमा जानु पऱ्यो कम्प्युटर पसलमा जानु पऱ्यो र के गर्नु पऱ्यो प्रिन्ट गरिदिनु भन्नु सो प्रिन्ट गर्ने कलर अथवा ब्ल्याक एन्ड व्हाइट भए पनि हुन्छ केही फरक पर्ने जुन तपाईँलाई मन छ त्यो गर्नुहोस् ठिक छ प्रिन्ट गरेर राख्ने ठिक छ एडमिट कार्ड आइसकेपछि अलि पनि नेगलेक्ट नगर्ने प्रिन्ट गरेर ल्याउने ठिक छ लास्ट इयर के भएको थियो भने धेरैजनाले मैले लेखेको थिएँ कि काठमाडौँ छ एकदमै एडभान्स सहर हो 11 बजे एक्जाम थियो लास्ट इयर सो सबले के सोच्यो भने धेरैजनाले सक्नु भयो धेरैजनाले एडमिट कार्ड प्रिन्टै गरेको रहेछ एडमिट कार्ड मोबाइलमा यसरी हेरेर गइरहेको थियो ल मेरो एडमिट कार्ड मोबाइलमा छ प्रिन्ट किन नगरेको भने कि सबै एक्सपिरियन्स के दिएको थियो कि मैले सोचेँ कि म छिटो जान्छु अलिक 11 बजे जान्छ भने 9 बजे नै जान्छु अनि त्यहाँ कम्प्युटर पसल त हुन्छ नि काठमाडौँ सहरमा पसलको के कमी छ र होइन सो यस्तो भयो तर शनिबारको एक्जाम दिने एक्जाम थियो शनिबार त सबै बन्द हुन्छ होइन सो राम्रोसँग फस्यो होइन कतिजना धेरैजना नयाँ आएको हुन्छ एसी पछि नेपालबाट आउने नि त सो यस्तो भएको थियो तिनीहरू एकदमै गाह्रो भयो नि त टाइमको लस भयो अब तिनीहरूले त अब के गर्ने यति धेरै मिहिनेत गरेर यहाँसम्म आएको छ फर्म भइरहेको छ 10 साल पढेर आएको छ अब यो साल इक्जाम दिएन भने अर्को साल पनि हुनेवाला छैन होइन पढ्न कति पैसा लाग्छ प्राइभेट कलेजहरूमा कुनैमा 7 लाख कुनैमा 8 लाख कुनैमा 5 लाख कुनैमा 4 लाख 3 लाख होइन यस्तो यस्तो फिस सो यति पैसा तपाईँले बचाउन सक्नुभयो भने आमा बाबाको लागि धेरै तपाईँले पनि धेरै होइन तपाईँले आमा बाबाको पैसा पनि बचाउनु भयो र तपाईँलाई पनि त सबले गाह्रो गर्छ नि फलानाको छोरा नाम निकालेर स्कलरसिपमा नाम निकालेर पढिरहेको छ नि ठुलो कलेजमा पढिरहेको छ यो कलेजमा पढिरहेको छ यति पैसा बचाइदियो सो कति गर्नुको कुरा हुन्छ सोच्नु त अब त्यसमा चाहिँ लापरवाही अलि पनि गर्ने होइन होइन सो लास्ट इयर के भएको थियो म त्यही भन्दै थिएँ कि विषय त सो अब मोबाइलमा त सबको छ तर प्रिन्ट त गरेको छैन अब मोबाइल त भित्र अलाउने कुरा त छैन होइन त्यही पनि अब भने यहाँसम्म आएको छ सो जान दिउँ सो जान दियो सबलाई अब भित्र क्लासमा गयो एडमिट कार्ड हेरायो अब उहाँहरूसँग टिचरसँग पनि त रेकर्ड हुन्छ नि त कि फलानु यहाँको सिट फलानु नामको फर्महरू त सबै त भइरहेको छ फलानु यतिको यहाँ सिट छ यति रोल नम्बर छ यति सो मोबाइल मिलाएपछि कन्फर्म भयो त्यसपछि उनीहरूको मोबाइल लिए अनि उनीहरूले एक्जाम दिन पाए टिचरले उनीहरूको मोबाइल लियो अनि त्यसपछि एक्जाम दिनु तर टाइमको लस भयो नि त थोरै प्यानिक त भयो नि त झन् एक्जाम दिनु छ 2 घन्टामा एक्जाम दिनु छ 100 क्वेसन सल्भ गर्नु छ अलिक टेन्सन भयो हाइपर भयो त किन त्यति गर्नु सो एकदमै अलि पनि हुन त सानो कुरा हो तर सानो मिस्टेकले ठुलो असर पार्छ नि त जहिले नि भेरी भेरी इम्पोर्टेन्ट प्रिन्ट गर्नुभन्दा अलि पनि लापरवाही नगर्नु ल अब एक्जाम सेन्टरको कुरा गरौँ तपाईँको एक्जाम सेन्टर कहाँ हुन्छ सो एक्जाम सेन्टर कुनै पनि स्कुल अथवा कलेज हुनसक्छ काठमाडौँ महानगरपालिकाभित्र पढ्ने कुनै पनि स्कुल अथवा कलेज तपाईँको सेन्टर हुनसक्छ तर हुन त सरकारी मात्रै पनि कुनै पनि सरकारी स्कुल अथवा कलेज हुनसक्छ अब तपाईँको सेन्टर कहाँ हुन्छ त एडमिट कार्डमा लेख्नु 2 दिन पहिला एडमिट कार्ड आउँछ र त्यही एडमिट कार्डमा तपाईँको लेखा हुन्छ कि तपाईँको सेन्टर कहाँ छ कुन ठाउँमा छ कुन स्कुल अरू कलेजमा छ त्यहाँ मेन्सन हुन सक्छ त्यो आदिनु भएन नेक्स्ट कुरा के हो त भिजिट सेन्टर वान डे बिफोर एक्जाम तपाईँको सेन्टर कुन ठाउँमा पऱ्यो तपाईँले 2 दिन अगाडि थाहा पाउनुभयो 1 दिन अगाडि कम्तीमा सेन्टर भिजिट गरेर आउनु यो पनि एकदमै स्ट्रिक्टली भन्न चाहेँ म एकदमै धेरै महत्त्वपूर्ण कुरा हो यो सेन्टर धेरैजना काठमाडौँमा नयाँ पनि हुन सक्नुहुन्छ होइन पहिलोचोटि पनि आएको हुन सक्नुहुन्छ तपाईँले एडमिट कार्डमा आइसक्यो कि फलानु स्कुल छ फलानु ठाउँमा छ होइन तर तपाईँले त्यो हेर्नु भएको छैन अब ठ्याक्कै तपाईँले भन्नुहुन्छ कि मेरो 8 बजेदेखि एक्जाम छ म 6 बजे नै जान्छु भनेर सक्नुहुन्छ त यत्रो सानो सानो गल्लीहरू हुन्छ कुन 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 बाटो कुन छ थाहा हुँदैन सो तपाईँको त्यहाँ पनि त टाइम अफ लस हो नि त टाइमको लस भयो सो कुरा बुझ्नुहुन्छ 1 दिन अगाडि भिजिट गर्नु होला कि मेरो कुन ठाउँमा एक्जाम छ मलाई कुन ठाउँमा पुग्नुपर्ने म त्यो ठाउँमा कुन बस समातेर अथवा कुन मिडियमबाट म त्यहाँ पुग्छु त्यो कुरा पनि भेरी इम्पोर्टेन्ट किनभने धेरै ठुलो एक्जाम तपाईँले आफ्नो प्यारेन्ट्सको 5 लाख 6 लाख सेभ गर्दै हुनुहुन्छ सो इट्स अबाउट यु सो आई सजेस्ट वन डे बिफोर एक्जाम पक्कै पनि भिजिट गर्नु होला सेन्टर अब सेन्टरमा तपाईँलाई भनिदिएको छ 7 बजे पुग्नु पऱ्यो अब तपाईँको मेन्टालिटी यही हुनुपर्छ कि मेरो एक्जाम 7 बजेदेखि छ मलाई 7 बजे त्यहाँ पुगिहाल्नु पर्यो एक्जाम 8 बजेदेखि छ तर तपाईँको मेन्टालिटी के हुनु पऱ्यो मेरो एक्जाम त्यहाँ भनिदिएको छ 7 बजे नै पुग्नु पऱ्यो
तपाईँ त्यहाँ 7 बजी पुगिहाल्नु पर्ने, नो नेग्लिजेन्स, कुरा बुझ्नुहुन्छ? 7 बजी पुगिहाल्ने, हो जसरी पुग्नु 7 बजी पुगिहाल्नु पर्ने, भित्र पनि तपाईँ टाइम लाग्छ, सिटको टाइम लाग्छ, सेन्टर कहाँ छ, सरी सिट कहाँ छ, त्यसपछि चेकिङहरू हुन्छ, मोबाइल कसरी ल्याएको छ, स्मार्ट वाच कसरी ल्याएको छ, क्यालकुलेटर केही ल्याएको छ, सो त्यो पनि चेकिङ जान्छ होइन, सो त्यसको लागि पनि टाइम लाग्छ, सो 7 बजी सार्पली पुगिहाल्नु पर्ने। ल अब ओएमआरसीको कुरा गरौँ, सो एमआरसीको कुरा म पछि गर्छु, ओएमआरसी भनेको के हो, यसपछि पहिला यो म कुरा गर्छु, थिङ्स नट टु क्यारी अन द डे अफ इक्जाम, तपाईँले के कुरा लग्नु भएन, ठिक छ? सो इक्जामको दिन तपाईँले क्यालकुलेटर लग्नु भएन, क्यालकुलेटर अलाउ छैन। अब तपाईँ भन्नुहुन्छ कि मेरो म्याथमेटिक्सको क्वेसन कसरी सल्भ गर्ने त, त तपाईँसँग क्वेसन एकदमै धेरै क्वेसन आउँछ, जुन तपाईँले हार्डले पनि गर्न सक्नुहुन्छ। ए मैले त्यति बेला क्वेसनको टफनेस कति हुन्छ भन्ने कुरा छुट्याएको रहेछु, सो क्वेसन कतिको टफ हुन्छ भन्ने कुरा एकदमै धेरै क्वेसन हुन्छ, लास्टमा हेर्ने भने एकदमै धेरै क्वेसन हुन्छ, किन तपाईँले सबैले पनि पढ्नु भएको छ भने तपाईँले धेरै क्वेसन मिलाउन सक्नुहुन्छ। कम्पेरिटिभ टु अदर प्राइभेट कलेजहरूले जुन इन्ट्रान्स लिएर आउँछ नि त, एम्सले, सेन्जरले, यताउति ट्रिनिटीले जुन इन्ट्रान्स लिएर आउँछ, तिनीहरूको कम्पेरिजनमा क्वेसन धेरै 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 इजी हुन्छ। अब मैले धेरै इजी भनिसकेपछि एकदमै इजी हुन्छ भने पनि छैन, यसमा केही चेन्ज पनि हुनसक्छ होला, तर कम्पेरिटिभली एकदमै धेरै इजी क्वेसन आउने हो, किनभने मेन फोकस गर्छ कसरी हुन्छ त, गभर्मेन्ट स्कुललाई हुन्छ होइन, सो त्यो अनुसारले क्वेसन बनेको हुन्छ, एकदमै धेरै क्वेसन आउँछ, सो आदिनु भएन। यदि तपाईँले सर्फेसली पढ्नु भएको छ, केही जरुरत छैन कि तपाईँले धेरै क्वेसन सल्भ गर्नु भएको छ, केही जरुरत छैन कि तपाईँले एकदम गाह्रो गाह्रो नुमेरिकल सल्भ गर्नु भएको छ, डजन्ट म्याटर। यदि तपाईँले सिम्पली तपाईँले कन्सेप्ट छ यो च्याप्टरको, ल वाट इज फोर्स, वाट इज द सेन्टर अफ फोर्स, ल न्युटन हुन्छ भने तपाईँले यति पनि थाहा छ भने सक्नु, किनभने गाह्रो भने कि तपाईँले जे कुरा 10 क्लासमा पढ्नु भएको छ सिम्पली एकचोटि सर र हेर्नुपर्ने भयो भने त्यो सिलेबस अनुसार सक्नुले गाह्रो क्वेसन आउने होइन, महानगर क्वेसन एकदमै धेरै हुन्छ। ल अब क्यालकुलेटर लग्न पाइँदैन किनभने क्वेसन एकदम इजी हुन्छ, हातैले सल्भ गर्ने हुन्छ, सो क्यालकुलेटरको जरुरत हुँदैन, क्यालकुलेटर लग्न पनि दिँदैन। त्यसपछि स्मार्ट वाच लग्न पाइँदैन, सिम्पल वाच लग्ने, के लग्ने हो त, थिङ्स टु क्यारीको साइड लेखेको छ, सिम्पल वाच लग्ने, जसले टाइम मात्रै हेराएस, अरू केही नहुने, सो स्मार्ट वाच लग्न पाइएन, मोबाइल पनि लग्न पाइएन, वालेट पर्स पनि लग्न पाइएन, पैसा लग्न सक्नुहुन्छ तर पर्स लग्न सक्नुहुन्छ, पैसा केही पकेटमा राख्ने, पर्स पनि नराख्ने। त्यसपछि ब्लुटुथ लग्न पाइएन, ट्याब्लेट, आइप्याड, टिपेक्स पनि लग्न पाइएन, टिपेक्स भनेको त्यो जुन हामी मेटाउँछौँ नि त, सबै थाहा होला टिपेक्स, सो त्यो इरेज गरेर काम छैन, किनभने एक्चुली तपाईँले जुन कुरा लेखिसक्नु भयो त्यो फेरि अब मेटेर त्यसलाई सच्याउन मिल्दैन, सो टिपेक्सको केही काम छैन, मेथिटमा भन्छु एकछिनमा भन्छु ओएमआरसीको बारेमा, सो टिपेक्सको काम छैन, टिपेक्स पनि नलग्नु होला। अब त्यसपछि के लग्ने त, एडमिट कार्ड लग्ने, न बेसी गर्नु, यो चारवटा कुरा इक्जाम दिन जाने बेला यो चारवटा कुरा हेर्नु होला, मेरो कुरा ख्याल राख्नु, यो चारवटा कुरा हेर्नु होला कि मैले यो चारवटा कुरा लगेको छु कि छैन भनेर, सो एडमिट कार्ड भेरी इम्पोर्टेन्ट, प्रिन्टेड, मोबाइलमा फेरि हेर्नु प्रिन्टेड, त्यसपछि सिम्पल वाच, टाइम, टाइम हेर्न, टाइम इज भेरी इम्पोर्टेन्ट, 2 घन्टाको टाइम छ, तपाईँले 100 क्वेसन सल्भ गर्नुपर्ने छ होइन, सो टाइम फ्याक्टर, तपाईँले यदि सही उतै क्वेसन आयो तर तपाईँले टाइम म्यानेज गर्न सक्नुभयो भने के फाइदा त्यो 100 आएको होइन, तपाईँले कसैले सोध्नेवाला छैन कि तपाईँसँग कति नलेज छ, तपाईँको जसले पनि मार्क्स नै हेर्ने, रिजल्ट नै हेर्ने, तपाईँको ऱ्याङ्क नै हेर्ने कति आयो भनेर होइन, सो टाइम फ्याक्टर इज भेरी भेरी इम्पोर्टेन्ट। कुरा क्वेसनको 2 घन्टामा तपाईँले टाइम म्यानेज गर्न सक्नुहुन्छ, तपाईँले घडी लग्नु भएको छ भने तपाईँ हेरी गर्न सक्नुभयो, यदि टाइम भइसक्यो अब मैले अलिक स्पिड बढाउनु पऱ्यो कि के गर्नु पऱ्यो कि, त्यो अनुसारले म्यानेज गर्छु, वाच नबिर्सिनु, सिम्पल भेरी। त्यसपछि ब्ल्याक जेल पेन, ल अब कसलाई पेन पनि समस्या हुन्छ कि कुन पेन लग्ने भनेर, कुन कलरको, सो ब्ल्याक कलरको लग्नु, ब्लू होइन कि ब्ल्याक, ब्ल्याक कालो, त्यसमा पनि कुन लग्ने त, जेल पेन लग्ने, जुन मोटो इङ्क बनाउँछ नि त, हो त्यो जेल पेन लग्ने होइन त, यो के छ त, यो पातलो छ, यो जेल पेन होइन, ठिक छ, मोटोवाला इङ्कवाला जेल पेन लग्नु, कतिवटा 4 कि 5 वटा लग्नु, किनभने त्यसको इङ्क छिटो छिटो सकिरहन्छ, ओके, ब्ल्याक र जेल, ब्ल्याक हुनु पऱ्यो, जेल हुनु पऱ्यो, कम्तीमा 4-5 वटा। त्यसपछि एडमिट कार्ड ओरिजिनल पनि लग्नु, जुन तपाईँले एसीको एडमिट कार्ड छ नि, यो त इन्ट्रान्सको एडमिट कार्ड भएर जुन तपाईँले प्रिन्ट गर्नुहुन्छ, यो जुन एडमिट कार्ड एसीको छ, एसी इक्जाम दिनुभयो, यो एडमिट कार्ड ओरिजिनल लिएर जाने, ठिक छ, यो 4 वटा कुरा नबिर्सिकन जाने, प्लिज प्लिज प्लिज। ल अब म ओएमआरसीको बारेमा भन्दै थिएँ, सो ओएमआरसीको बारेमा कुरा गरौँ, तपाईँको एक्जामको रोल नम्बर लेखाउँछ, त्यसपछि तपाईँको नाम के लेखाउँछ, जेन्डर के हो, डेट अफ बर्थ कति हो लेखाउँछ, त्यसपछि हेर्नुहोस् एक्जामको डेट कहिले छ, सो 8 महिना 5 गते, सरी 4 महिना 20 गते, लास्ट इयर हेर्नुहोस् त 20 गते भएको थियो, यसपालि तपाईँको 4 महिना 4 गते नै छ, 15 दिन तपाईँहरू अर्ली हुनुहुन्छ, लास्ट इयर 15 दिन ढिलो भएको थियो, 11 बजेदेखि 1 बजेसम्म छ, सो यहाँ सेन्टर पनि लेखेको छ, एक्जामको सेन्टर कहाँ छ, सो विश्व निकेतन मावि त्रिपुरेश्वरमा छ होइन, त्रिपुरेश्वरमा छ विश्व निकेतन कलेज, सरकारी कलेज हो, सो यो कलेजमा पढिन्छ। अब सब्जेक्ट तपाईँको हुनुहुन्छ साइन्स हो कि म्यानेजमेन्ट हो कि ल होस्, त्यो कुरा यहाँ मेन्सन हुन्छ, तपाईँको यहाँ फोटो पनि हुन्छ, ठिक छ, र यो इन्स्ट्रक्सन्सहरू लेखा हुन्छ, इन्स्ट्रक्सन्सहरू यो तपाईँको एडमिट कार्ड पनि आउनेछ, यो तपाईँले आफै एकचोटि पढ्नु होला, तपाईँले पढेपछि बुझिन्छ मजाले। ल ओएमआरसीको बारे भनेको थिएँ, सो ओएमआरसी के हो, ओएमआरसी अप्टिकल मार्क रिकग्निसन होइन, यो त तपाईँलाई यो ओएमआरसी तपाईँले के हुन्छ त, अब तपाईँले एउटा क्वेसन दिनुहुन्छ, तिन चारको क्वेसन दिनुहुन्छ, वन नम्बर क्वेसन, वाट इज द एसआई युनिट अफ फोर्स, अप्सन वन न्युटन, अप्सन 2 जुल, अप्सन 3 वाट, अप्सन 4 डाइन, यसरी हुन्छ होइन, ल सो तपाईँको अप्सन कुन राइट हुने भयो, अप्सन 1 न्युटन राइट हुने भयो होइन, सो अप्सन 1 तपाईँले के गर्नुहुन्छ, 1 नम्बरको क्वेसनमा, अब तपाईँले यो ओएमआरसी दिएको हुन्छ, यो 1 नम्बरको क्वेसनमा के गर्नुहुन्छ, अप्सन तपाईँको एबिसिडी मध्ये कुन करेक्ट हो, सो क्वेसन नम्बर 1 को मेरो अप्सन 1 करेक्ट रहेछ, सो मैले के गर्छु त यो एमा गएर यसरी सेलेक्ट गर्छु, ठिक छ, यो बक्स हुन्छ नि, यो जुन बबल बक्स छ नि यसरी सर्कुलर, सो यो सर्कुलरले के गर्नुपर्ने हुन्छ, यसरी फिल गर्ने, यो कालो जेल पेनले यसरी फिल गर्ने। अब एकदमै धेरै ख्याल राख्नुपर्ने कुरा हेर्नुहोस् त, यहाँ मेथडको कुरा गरिदिएको छ, ल सो हेर्नुहोस् त, यसरी क्रस पनि नगर्ने,
यसरी एक ठाउँ खाली पनि नछोड्ने, त्यसपछि यसरी केयरमेट पनि यसरी नगर्ने, यसरी टिप पनि नलाउने हो, के गर्ने हो त पुरै यो सर्कलमा, यो पुरै सर्कलमा के गर्ने त सिरेट गर्ने, पुरै यो सर्कललाई भर्ने हो कालो जेलपेनले, ठिक छ र बुझ्नुहुन्छ। अलि पनि यो अलि पनि यसमा बाहिर निस्क्यो भने यो पनि रङ हो, किनभने यो मान्छेले चेक गर्ने होइन, तपाईँको रिजल्ट मान्छेले चेक गर्ने होइन, कम्प्युटरले चेक गर्छ र कम्प्युटरलाई स्ट्रिक्टली प्रोग्राम हुन्छ कि तपाईँले यसरी नै रिड गर्नुहोस् भनेर। यदि तपाईँले यस्तै प्रपर छैन भने तपाईँको त्यो रङ भयो, बुझ्नुहुन्छ, त्यो रङ भयो। अब तपाईँले त्यो अप्सन ए नै करेक्ट भए पनि यदि तपाईँले यस्तै यसरी सेलेक्ट गर्नुभएको छ भने अब यसको तपाईँको मार्क्स आएन, बुझ्नुहोस्। एकदमै धेरै राम्रोसँग केयरफुल भएर गर्नु पऱ्यो। अर्को कुरा, ओएमआरसी गर्दाखेरि ध्यान दिनुपर्ने कुरा, तपाईँले युज गर्दै हुनुहुन्छ जेल पेन। जेल पेन के हुन्छ, यसरी मैले गरेँ र फेरि माथि जान्छु भने मैले मानव मैले यति क्वेसन गरिसकेँ, अब फेरि मैले यहाँ गर्न गएँ भने यताको हात पऱ्यो भने लेपिन्छ नि त जेल पेनमा। सो फेरि इम्पोर्टेन्ट, लेपिनु भएन, अलि पनि लेप्यो भने गयो तपाईँको रिजल्ट। सो धेरै ख्याल राख्नुहोला यो कुरालाई। अब मैले 1-2 गरिसकेँ भने अब यसमा रिटर्न आएर काम छैन, म यसमा अब रिटर्न आउँदैन, अब 3 परिसरी अगाडि नै जान्छु, सिरियल वाइज गर्ने पैसा, लेपिनु भएन, हात पर्नु भएन। त्यसपछि अर्को कुरा के ख्याल राख्नु पऱ्यो, सेलेक्ट गर्नु पऱ्यो, यो गर्नु पऱ्यो ल। अब मानव तपाईँको अप्सन तपाईँले यो एम मानव यो 32 नम्बरको तपाईँको अप्सन राइट बी छैन, र तपाईँले बीमा सेलेक्ट गर्नुभयो र पछि तपाईँले गरिसकेपछि थाहा भयो कि ए अप्सन त डी करेक्ट रहेछ नि त, होइन। अब तपाईँले डीमा करेक्ट गरेर पनि केही काम छैन, किनभने यो तपाईँको अब रङ भइसक्यो, तपाईँले अब केही सच्याउन सक्नुहुँदैन। यदि तपाईँले यसलाई यसरी काटेर अथवा मैले यसमा यसरी सेलेक्ट गर्छु भन्ने पनि अब हुँदैन, किनभने यो तपाईँको अब यो मार्क्स आउँदैन, यो रिडै गर्दैन अब कम्प्युटरले, ठिक छ। सो त एकदमै केयरफुल भएर अगाडि नै कुन अप्सन राइट हो भन्ने कुरा अगाडि नै आफूले चुज गर्ने राख्ने, ठिक छ। त्यसपछि सबभन्दा मेन कुरा रोल नम्बरको कुरा, यहाँ एडमिट कार्ड नम्बर तपाईँलाई मेन्सन हुन्छ, तपाईँको रोल नम्बर यहाँ दिया हुन्छ, कति हो तपाईँको रोल नम्बर यहाँ लेखा हुन्छ। सो मानव रोल नम्बर तपाईँको कति 1096, सो तपाईँले के गर्नुहुन्छ यहाँ रोल नम्बरमा 1096 लेख्नुहुन्छ। अब यो जुन 1 छ नि, अब यो सबैमा तपाईँले खोज्नुपर्ने हुन्छ कि 1 कहाँ छ, तपाईँको 1 यहाँ, तपाईँको 1 कहाँ छ यहाँ छ, तपाईँ यहाँ के गर्नुभयो सेलेक्ट गर्नु। त्यसै गरी 0 छ, 0 कहाँ छ यहाँ छ सेलेक्ट गर्नु पर्ने, 9 कहाँ छ 9, 8, 9 यहाँ छ, 9 यहाँ छ यहाँ सेलेक्ट गर्नु पर्ने, 2 कहाँ छ यहाँ छ यहाँ के गर्नु पर्ने सेलेक्ट गर्नु, 6 कहाँ छ यहाँ यहाँ सेलेक्ट गर्नु, राम्रो छ राम्रो यसरी बगलमा पनि गर्नु भएन भने, मानव यहाँ तपाईँको 1 छ भने यहाँ 1 यसरी बगल गर्नु भएन भने, यहाँ 5 छ भने यो लाइनको 5 गर्नु भएन भने तपाईँको रिड हुँदैन, रिजल्ट आउँदैन। र त्यहाँ एक्जाम दिँदाखेरि इन्स्ट्रक्सन पनि दिन्छन्, टिचरले पनि दिन्छन्, गार्ड जुन पढाउँछ तिनीहरूले पनि भन्छन्, त्यो पनि अगाडि नै मेन्टली प्रिपेयर भएर जानु। सो यसलाई प्रिन्ट गर्नुलाई एकचोटि ओएमआरसिट गुगलमा पनि गएर सर्च गर्न सक्नुहुन्छ, ओएमआरसिट एउटा कुनै पेजलाई प्रिन्ट गर्नु होला र प्र्याक्टिस गर्नु होला कि, यसरी यसरी फिल गर्ने मात्रै प्र्याक्टिस गर्नु, यसलाई कसरी कसरी फिल गर्नु प्र्याक्टिस राखिस हुन्छ नि त। सो सो यति कुरा कुरा थियो ओएमआरसिटको बारेमा, अहिले फर्म पनि भरिसक्नु भयो, तपाईँको एडमिट कार्ड पनि आइसक्यो, तपाईँले अब इक्जाम पनि दिइसक्नु भयो, ठिक छ। अन्त फेरि बेस्ट राम्रो दिनमा आउनु, अब तपाईँको के आउँछ रिजल्ट आउने होला पक्कै पनि, होइन। सो तपाईँको अब के आउँछ रिजल्ट आउँछ, अब रिजल्ट कहिले आउँछ त, जुन दिन तपाईँले इक्जाम दिनुभयो त्यही दिनको बेलुका 9-10 बजीसम्म, अथवा एकदमै लेट गऱ्यो भने भोलि बिहान 10 बजीसम्म, एकदमै ढिलो गऱ्यो भने भोलिको दिउँसोसम्म आउँछ, ठिक छ, दिउँसो नत्र बेलुकासम्म आउँछ। सो विदिन अ डे ओर इन अ डे धेरै टाइम लाग्दैन, किनभने मान्छेले चेक गर्ने होइन कम्प्युटरले चेक गर्ने, ठिक छ। तपाईँको रिजल्टमा धेरै टाइम लाग्दैन, अब तपाईँको रिजल्ट आइसकेपछि तपाईँको के आउँछ, स्कोर कार्ड पनि आउँछ, तपाईँले कति मार्क्स अटेन गर्नुभयो, तपाईँको ऱ्याङ्क कति आएको छ, ठिक छ। तपाईँको ऱ्याङ्क यसरी पनि आउँछ, एउटा म हेराउँछु ल। सो ल पहिला यो कुरा गरिहाल्छ, त्यसपछि म हेराउँछु। सो रिजल्ट अफ 2080 रिजल्ट हेर्ने हो भने एक्जाम ओपिएड स्टुडेन्ट इक्जाम कतिजनाले दिएको थियो 5,162 जना, ठिक छ। इक्जाम दिने व्यक्ति यतिजना थियो, अब इक्जाममा पास भएको व्यक्ति कति हो त, विद्यार्थी जम्मा 4550, होइन, अलमोस्ट कति 500-600 जति विद्यार्थी फेल भयो, होइन। 5,162 जनाले इक्जाम दिएको थियो तर पास कतिजना भयो, 4550 जना मात्रै पास भयो। अब यसमध्ये साइन्समा अप्लाई गर्ने कति थिए त, अलमोस्ट 3500 थियो, साइन्स लास्ट इयरको रेकर्ड हेरे अनुसार साइन्समा सबभन्दा धेरै अप्लाई गरेको थियो, 3500 जनाले अप्लाई गरेको थियो, अलमोस्ट भनौँ 3492 नै छ 3500 भने। त्यसपछि म्यानेजमेन्टमा अप्लाई गर्ने अलमोस्ट 850 जति छ, होइन। त्यसपछि म्यानेजमेन्ट सरी म्यानेजमेन्ट अप्लाई गर्ने 850 भयो र नौमा अप्लाई गर्ने 72 जना छ र अरू टेक्निकल फिल्डहरू पनि छन्, टेक्निकल सब्जेक्टमा पनि कतिजनाले अप्लाई गरेको थियो, कमैजना छन्। सो यो थियो लास्ट इयरको रिजल्ट। अब तपाईँको रिजल्ट पनि आइसक्यो, तपाईँको कुन कलेजमा, यसपालि चाहिँ मैले के भने ब्याचिङ प्रोसेस सुरुमै हुन्छ, फर्म भर्ने बेलामा नै हुन्छ। सो यसपालि तपाईँको कुन कलेजमा नाम निस्किएको छ त्यो तपाईँको त्यही कलेजमा आउँछ र एकदमै ध्यान दिएर बस्नु, एकदमै धेरै इम्पोर्टेन्ट कुरा भन्न जाँदैछु। तपाईँको कुन कलेजमा रिजल्ट आइसक्यो, तपाईँको कुन कलेजमा नाम आयो त्यो पनि आइसक्यो र तपाईँको एक्स कलेजमा नाम निस्क्यो, अब तपाईँले त्यो एक्स कलेजमा गएर एडमिसन गर्नु भएन भने तपाईँको एडमिसन क्यान्सल हुन्छ। अब तपाईँले यो सोच्नुहुन्छ कि मैले सोचेको थिएँ, मानव तपाईँको वाइ कलेजमा नाम होइन, मैले सोचेको थिएँ कि मेरो एक्स कलेजमा नाम आओस् भनेर तर मेरो नाम वाइ कलेजमा आइदियो, अब म पर्खिन्छु भनेर यदि पायो भने म एक्स कलेजमा आउँछु, त्यस्तो हुनेवाला छैन। यदि तपाईँको नाम वाइ कलेजमा आइसक्यो, तपाईँले वाइ कलेजमै गएर एडमिसन गर्नुपर्ने हुन्छ। यदि तपाईँले एडमिसन गर्नु भएन भने तपाईँको एडमिसन क्यान्सल, अब नेक्स्ट इयर पनि होइन, बाई बाई नट अगेन इन लाइफ, त्यस्तो हुन्छ। एकदमै
जुन कलेजमा पनि पढ्ने नै हो भनेर सोच्ने हो, अब जुन कलेजमा निस्क्यो त्यसमा गएर एडमिसन गरिहाल्ने होइन, पढ्ने जहाँ पनि आफै हो, कलेजले त के हो त धेरै पैसा लिन्छ भनेर कुनै कलेजमा लिफ्ट होला, बिल्डिङ धेरै ठुलो होला होइन, स्विमिङ पुल होला, एसी होला, डेस्कहरू धेरै राम्रो होला, यही त हुने जहाँ पनि पढ्ने सिलेबस त उही छ, एनबिपी सिलेबस हो, फिजिक्स केमिस्ट्री म्याथ साइन्स अनुसार त्यही पढ्ने छ, म्यानेजमेन्ट इकोनोमिक्स अकाउन्ट त्यही पढ्नुपर्ने छ, जहाँ पनि होइन सो पढ्नुपर्ने आफै जुन कलेजमा निस्क्यो भने काठमाडौँको फी 2 लाखभन्दा प्लस नै हुन्छ, अनि म सबैको 2-3 लाखभन्दा बढी, सो तपाईँले काठमाडौँमा पढ्दै हुनुहुन्छ, इन्भाइरोमेन्ट नै यहाँको बेग्लै हुन्छ, त्यो कुरा सोचेर होइन आफ्नो आमा बाबाको धेरै पैसा पनि बसाइदिनु भयो, 2 लाख तिरेर अथवा फ्रीमा पढ्ने भनेको त्यही नै रोज हुने त होइन, सो त्यो कुरा ख्याल राख्नु होला। र एडमिसन टाइमै गर्नु, एडमिसन तपाईँले गर्ने टाइम कति दिन छ त 3 दिनभित्र तपाईँ एडमिसन गरिहाल्नुपर्ने, तपाईँको रिजल्ट आइसक्यो होइन, र त्यसपछि तपाईँको के आउँछ एडमिसन लेटर आउँछ, तपाईँ एउटा लेटर दिन्छ, त्यो एडमिसन लेटर लिएर तपाईँ कहाँ जानुपर्ने हुन्छ त्यसलाई प्रिन्ट गर्नुहोस् कलर अथवा ब्ल्याक एन्ड व्हाइट, त्यसलाई प्रिन्ट गरेर अब तपाईँको जुन कलेजमा गएर निस्केको छ नि त्यो कलेजमा गएर त्यो लेटरलाई बुझाउने ठिक छ, द्याट्स अल, त्यति गरिदिनु भयो भने तपाईँको एडमिसन प्रोसेस सक्यो। अब त्यो कलेजले तपाईँलाई इन्फर्म गर्छ क्लास कहिलेदेखि आउने, क्लास कहिलेदेखि सुरु हुन्छ, तपाईँको कुन सेक्सनमा नाम छ, कुन सेक्सनमा पढ्नुपर्ने हुन्छ, कति बेला आउने, सब कुरा त्यो कलेजको जिम्मेवारी तपाईँको त्यही टाइम हुँदैन, तपाईँले जस्ट 3 दिनभित्र गएर त्यो एडमिसन लेटर बुझाइदिनु पर्ने कलेज नत्र गर राम राम सक्यो ल। सो त्यो एडमिसन लेटर कस्तो हुन्छ हेरौँ न त, ल मैले रिजल्टको कुरा पनि गर्दैन, सो रिजल्टको पनि गरिहालौँ। सो तपाईँको रिजल्ट आउने भनेको लप्पलाई यो हेरौँ, स्कोर कार्ड तपाईँको यस्तो हुन्छ, तपाईँले जसरी एडमिट कार्ड डाउनलोड गर्नुभयो त्यसरी स्कोर कार्ड पनि डाउनलोड गर्न सक्नुहुन्छ, सो यहाँ एक्जामको रोल नम्बर लेख्ने त्यस सरी लेख्ने होइन, यहाँ प्रिन्टै हुन्छ सरी, मैले ब्लर गरेको छु, यहाँ एक्जामको रोल नम्बर आउँछ, यहाँ तपाईँको नाम आउँछ, डेट अफ बर्थ आउँछ, र तपाईँको अवेरनेस त्यहाँ इन्ट्रान्सको स्कोर कति छ, तपाईँले कति मार्क्स ल्याउनुभयो, 100 मध्ये कति ल्याउनु, 98 ल्याउनु भएको छ भने यहाँ 98 आयो, त्यसपछि इन्ट्रान्सको ऱ्याङ्क तपाईँको कति आयो मानव 1 आयो भने 100 तपाईँको ऱ्याङ्क यहाँ लेखा हुन्छ, तपाईँको फोटो पनि हुन्छ, तपाईँको स्कोर कार्ड ठिक छ। अब मानव कसैलाई यदि रिपोर्टिङ गर्न मन लाग्यो, तपाईँले चित्त बुझेन अरे, रिजल्ट आइसक्यो सबै पब्लिस भइसक्यो, तपाईँलाई चित्त बुझेन, मेरो मैले 100 मार्क्सको मेरो 90 जति आउनुपर्ने, अब विद्यार्थीले कति बढी आउँछ भनेको उसलाई थाहा हुन्छ नि तपाईँलाई, मैले कति गरेर कति ठिक गरेर आएको छ भने त्योभन्दा त्योभन्दा बढी अरू त कसैले थाहा हुँदैन, आफूले थाहा हुन्छ नि त मैले कति गरेको छु, अब त्यसलाई लागिरहेको छ कि मैले 90 गराएको छु तर उसको मार्क्स आइदिएको छ 40 सो एकदमै ड्रास्टिक भयो नि त, सो हुन त कम्प्युटर चाहिँ गर्ने हो, फाइदा त केही छैन रिपोर्टिङ गरेर होइन, त्यही पनि एकचोटि जसलाई कन्फ्युजन छ भने त्यो गर्न सक्नुहुन्छ, यदि गर्न मन लाग्यो भने गर्न सक्नुहुन्छ, अथवा रिपोर्टिङ यो लागि पनि गरिन्छ कि मानव तपाईँले पनि एक्स भन्ने कलेजमा अप्लाई गर्नुभएको छ, अरूले पनि एक्स भन्ने कलेजमा अप्लाई गरेको छ, तपाईँको ऱ्याङ्क के भन्छ अरूको ऱ्याङ्क 191 छ, तपाईँको ऱ्याङ्क 190 छ, तर पनि तपाईँले त्यो कलेज एक्स भन्ने कलेज पाउनु भएन, 191 पाइरहेको छ भने यहाँ के भयो त तपाईँले रिपोर्टिङ गर्न सक्नुहुन्छ कि मिस्टेक भयो, मैले त्यो मैले पनि अप्लाई गरेको छु, मैले त्यो कलेज पाउनुपर्ने हो तर मैले पाएको छैन, तर मभन्दा बढी कम ऱ्याङ्क आएकोले पाएको छ, फेरि यो फर्स्ट एडमिसन यसमा मात्रै हो, फेरि बुझ्नुहुन्छ भयो, अहिले नबुझ्नु पनि सक्नुहुन्छ, पछि आएपछि आएर बुझ्नुहुन्छ, तपाईँको ऱ्याङ्क 190 छ, तपाईँले पाउनु पर्ने नि त ऱ्याङ्क पहिला, जसको ऱ्याङ्क कम छ बढी छ भनौँ, 190 त राम्रो भयो नि त, जसको ऱ्याङ्क राम्रो छ त्यो यसले पाउनु पर्ने पहिला चुज गर्ने, सो तपाईँले यदि पाउनु भयो भने 191 पाइरहेको छ भने केही भन्नु, अब फेरि यस्तो पनि हुनसक्छ, अब मानौँ तपाईँले 190 त्यो कलेज पाइरहेछ, धेरै यसमा धेरै कन्फ्युजन हुन्छ, 190 तपाईँले पाउनु भएन तर 191 पाइरहेछ, तपाईँको यो पनि हुनसक्छ कि तपाईँले त्यो कलेजलाई 5 नम्बरमा राख्नु भएको छ, यो 191 वन नम्बरमै राखेको छ, त्यसमा पनि डिपेन्ड गर्छ, किनभने तपाईँले 5 नम्बरमा राख्नु भएको छ नि त, त्यो तपाईँको 2 नम्बरको कलेज मानौँ तपाईँको 1 नम्बरमा जे राख्नु भएको छ त्यही कलेजमा नाम निस्केको छ भने तपाईँको यो यसमा किन निस्किन्छ त, एकचोटि जेलमा निस्किसकेपछि अब अर्को निस्किने वाला छैन ठिक छ, एकचोटि मात्रै, सो यो कुरा यदि गर्नु मन लागेको छ भने यो पूर्ण योग सम्बन्धी यो प्रिन्ट गर्नु होला, कम गर्नु होला, र 1000 त्यहाँ पनि बुझाउनु पर्ने हुन्छ, हुन त म भन्छु नगर्नु होला, काम चाहिँ नगरेर यदि यस्तो केही आयो भने यस्तो यदि छ भने गर्नु होला, तर यो मार्क्सको लागि नगर्नु, किनभने कम्प्युटर चाहिँ गर्ने हो, तपाईँले कि त बिगार्नु भएको होला बबलिङ गर्नमा, त्यही भन्छु बबलिङ गर्नमा बिगार्नु भएन, सेलेक्ट गर्नमा बिगार्नु भएन, ओमासीमा, सो नत्र अरू सबै ठिकै हुन्छ, सो त्यसपछि 1000 रुपियाँ बुझाउनु पर्ने हुन्छ, र यहाँ कुन ब्याङ्कमा बुझाउने भन्नु भन्ने कुरा मेन्सन छैन नोटिसमा, सो मैले पनि राखेको छैन, त्यो पछि नोटिस रिजल्ट पाएपछि फेरि पनि भन्छ कुन ब्याङ्कमा कति रुपियाँ बुझाउने, 1000 रुपियाँ बुझाउनु पर्नेछ, त्यसको भाउचर पनि र प्रवेश पत्रको फोटोकपी, जुन एडमिट कार्ड छ नि तपाईँको इन्ट्रान्सवाला, त्यो एडमिट कार्डको फोटोकपी, यो दुइटा यो निवेदनसँग यो निवेदन प्रिन्ट गरेर योसँग संलग्न अट्याच गरेर बुझाउने हो, महानगरपालिकामा गएर कमलादीमा छ, सो एजुकेसन डिपार्टमेन्ट कमलादीमा छ, सो त्यहाँ गएर फिजिकली नै बुझाउनु पऱ्यो, अनलाइन छैन त्यो, सो एकदमै छ्याउनु भयो नि त, ल यो कुरा भयो, अब तपाईँको एडमिसन लेटर यस्तो हुन्छ, एडमिसन लेटर आउँछ तपाईँको यस्तो हुन्छ, हेर्नुहोस् त तपाईँको 2 यहाँ के हुन्छ, तपाईँको नाम लेखा आउँछ 2 द प्रिन्स, मेरो नाम प्रिन्स छ, सो यहाँ मेरो प्रिन्स आउँछ, त्यसपछि काठमाडौँ दिस, अब के भन्छ, वी ल्याक टु कङ्ग्रेचुलेट फर युर सेलेक्सन अन क्लास 11 स्कलरसिप एट काठमाडौँ मोडल कलेज पाएको होला, सो कहाँ नाम निस्केको छ त तपाईँको जुन कलेजमा नाम निस्केको छ त्यो कलेजको यहाँ नाम हुन्छ, केएमसी पाएको यसमा छ, सो इन साइन्समा साइन्स आउँछ कि म्यानेज भन्ने कुरा हुन्छ, त्यसपछि यो के कन्टेन्ट गर्छ त एडमिसन फी दिनु परेन, ट्युसन फी दिनु परेन, सिक्युरिटी बिल दिनु परेन, लाइब्रेरी फी यी पनि दिनु परेन, यहाँ मैले अगाडि पनि भनेको थिएँ कि एडमिसन मैले जुन सुरुमा भनेको थिएँ नि त कि यो एडमिसन लेटरमा के मेन्सन छ त एडमिसन फी, ट्युसन फी, सिक्युरिटी बिल, ल्याब, लाइब्रेरी फीहरू मेन्सन छैन, भनेपछि कलेजहरूले के बुझ्यो भने कि यो बाहेक अरू फीहरू लिन पाइयो भनेर बुझ्यो होइन, किनकि नहुनु पर्ने होइन, कि मानौँ एडमिसन फी नलिने कुनै कलेजले भन्यो एडमिसन फी म लिँदिनँ, ट्युसन फी लिँदिनँ, सिक्युरिटी बिल लिँदिनँ, ल्याब, लाइब्रेरी फी पनि लिँदिनँ, तर मैले के गर्छु त एक्स्ट्रा क्लास गर्छु, मैले प्री इन्जिनियरिङको क्लास गराउँछु, मैले प्री मेडिकलको क्लास गराउँछु, मेरो यहाँ हेल्थको फेसिलिटी एकदम राम्रो छ, मेरो स्पोर्ट्सको पैसा तिर्नुपर्ने हुन्छ, सो यहाँ त स्पोर्ट्स त कति मेन्सन छैन, सो कलेजले त त्यही भन्छ, मलाई त महानगरले भने चाहिँ यो फी नलिनु भनेर, सो म स्पोर्ट्स त यहाँ मेन्सन छैन, म त्यो फी त लिन्छु, यही गर्दै गर्दै 50,000 पुगिन्छ साल होइन, धेरै धेरै हुन्छ त,
सो यो एउटा लुप होल जस्तो थियो, तर अब त्यो पनि छैन. तपाईँले केही पनि दिनु पर्दैन, या मेन्सन भएको पनि नभएको पनि केही पनि दिनु पर्दैन, जिरो भन्ने जिरो भनिसके जिरो. सो यहाँ डेट पनि लेखा हुन्छ कि तपाईँले यति दिनसम्म, यति दिनभित्रमा तपाईँले एडमिसन गरिहाल्नुपर्ने हो. ल, यो हाम्रो एडमिसन मिटर थियो. ल, सो मैले रिजल्ट हेरेँ होइन, अब यसपालिको रिजल्ट अर्को पनि हेर्ने. सो रिजल्ट भनेको अब तपाईँको स्कुल कलेजमा नानी सिक्छ भने लगत त्यहाँ आउँछ, त्यसमा टेन्सन लिनु पर्दैन. अनि यहाँ फ्याकल्टी वाइज सिट डिस्ट्रिब्युसन कुरा गरौँ, कुन फ्याकल्टीमा कति सिट छ भनेर. सो कुन फ्याकल्टीमा कति सिट छ, सो साइन्समा एभाइलेबल सिट कुन कलेजमा कति सिट छ भन्दा पनि साइन्सको टोटल सिट कति हो. सो साइन्सको लागि टोटल सिट भनेको 1429, अलमोस्ट 1450 सिट छ, 1430 जति भनौँ, 1429 सिट छ साइन्समा. म्यानेजमेन्टमा 1412 सिट छ. ल, एउटा कुरा नोटिस गर्नु, साइन्समा हेर्नुहोस् त, यहाँ मैले अप्लाई गर्ने भनेको थिएँ, साइन्समा अप्लाई गर्ने अलमोस्ट 3500 छ, तर सिट मात्रै कति छ त, जम्मा 1450 जति छ. सो 2000 विद्यार्थी त्यतिकै आउट हुने भयो, 2000 त्यतिकै आउट हो नि त. साइन्समा अप्लाई गर्ने पढ्ने धेरै सङ्ख्या छ, अप्लाई गर्ने धेरै सङ्ख्या छ, तर सिट मात्रै कति छ, 1500. सो यतिको भित्रमा ऱ्याङ्कमा नाम निकाल्नु पऱ्यो, अनि मात्रै भन्ने होला सर, नत्र चुज गरेको कुरा चाहेको कुरा त पढ्न पाइएन होइन. त्यसपछि अर्को कुरा के छ, म्यानेजमेन्ट. म्यानेजमेन्टमा हेर्नुहोस् त, सिट कति छ, 2400 छ अलमोस्ट, तर अप्लाई गर्ने कति छ त, 850 जति मात्रै छ, 900 भनौँ, 900 जति मात्रै छ, 3 times कमले अप्लाई गरेको छ. भनेपछि यसको बाँकीको सिट त्यतिकै खाली रहने भयो होइन म्यानेजमेन्टमा, किनभने अप्लाई गर्ने त्यो जम्मा यति मात्रै छ. त्यसपछि अब एजुकेसन भन्ने फ्याकल्टीमा 40 सिट छ, ह्युमेनिटीमा 100 छ, जसले ह्युमेनिटिज पढ्न मलाई छ, ह्युमेनिटिजमा अप्लाई गर्नु होला, 100 सिट रहेछ. टेक्निकलमा 78, त्यसपछि लमा 116 सिट छ, टोटल 4212 सिट छ. अब यो यसमा यो लास्ट इयरको अनुसार हो, अब यसपालि केही इन्क्रिज पनि हुन सक्छ, कलेजमा केही सिट थप्न पनि सक्छन् होइन. सो इन्क्रिज नै होला, डिक्रिज त नभनौँ, डिक्रिज त हुँदै हुँदैन, इन्क्रिज पक्कै पनि थोरै गर्न दिन सक्छ, अलिअलि धेरै पनि होइन. सो यसकै 42 जस्तै हुन्छ, खासै धेरै आउँदैन. सो यो भयो सिट डिस्ट्रिब्युसनको कुरा. ल, अब स्कुल वाइज सिट डिस्ट्रिब्युसनको कुरा गरौँ न त, कुन स्कुलमा कति सिट छ होइन, कुन कलेजमा कति सिट छ. सो टोटल स्कुल भनेको महानगरपालिकाभित्रमा पनि टोटल स्कुल 168 छ, ठिक छ. सो यसमध्ये मैले केही कलेजहरूको यहाँ केही स्कुल कलेजहरूको मैले यहाँ राखिदिएको छु कि कुन स्कुल कलेजमा कति छ. अब यहाँ राखिएको यसको मतलब यो होइन कि यो खत्रै कलेज एकदमै धेरै यस्तो भनेर होइन कि टप टेन होइन कि यस्तो होइन कि एकदमै म्याक्सिमम् नम्बर अफ सिट्स कुन कुन स्कुल कलेजमा छ मैले त्यो मात्रै हेर्न खोजेको, एकदमै यहीमा अप्लाई गर्नुपर्छ, यही पाउनुपर्छ, एकदमै खतरा भनेर सोच्नु भएन त्यस्तो, ठिक छ. सो यो सेन्ट जेभियर कलेज जुन सबैको केन्द्रमा हुन्छ सेन्टरमा, यसै गरिसकेपछि सबको जाने यही हुन्छ होइन, सेन्ट जेभियर ट्राई गरौँ. सेन्टरमा जम्मा सिट कति रहेछ, 50 छ, यसमा म्यानेजमेन्ट लहरू हुँदैन, सेन्टरमा जम्मा 50 छ. सबभन्दा बढी केएमसीमा छ, केएमसी बागबजार कलेज, काठमाडौँबाट कलेज बागबजारमा सबभन्दा म्याक्सिमम सिट छ. यसमा कति रहेछ त, 137 साइन्समा छ, म्यानेजमेन्टमा 36, लमा 4, टोटल 177 सिट छ, सबभन्दा बढी यही कलेजमा. त्यसपछि ट्रिनिटी सेकेन्ड हाइएस्ट, ट्रिनिटीमा 107 साइन्समा, 63 म्यानेजमेन्टमा, लमा छैन र टोटल 117. त्यसै गरी ग्लोबल कलेज मिड मानेश्वरमा टोटल साइन्समा 62 छ, म्यानेजमेन्टमा 97 छ, 97, टोटल 159 सिट छ ग्लोबल कलेजमा थर्ड हाइएस्ट. सिसिआरसी कोटेश्वरमा साइन्समा 92, त्यसपछि म्यानेजमेन्ट 26, लमा 2, टोटल 120 कति हो, फोर्थ हाइएस्ट. त्यसपछि फिफ्थ हाइएस्ट यो जेभियर इन्टरनेसनल स्कुल हो, कालोपुरमा छ, टोटल 112 सिट छ, युनिग्लोबमा 96 सिट छ. अरू धेरै कलेज, यो त जम्मा मैले कति 9 छ, यहाँ टोटल 168 कलेज, धेरै कलेज छ कि. टोटल यो सिट भनेको 42 मिल्यो नि, टोटल 42 सिट छ, लास्ट मिलाइदिनु मैले 42 सिट छ होइन, 42 सिट छ नि त टोटल. अब यहाँ यो पिडिएफ पनि छ, सो म पिडिएफ लिङ्कमा पनि हालिदिन्छु, कुन कलेजमा कति छ भनेर. मैले त 9 मात्रै यहाँ मेन्सन गरेको छु, सो यहाँ हेर्नुहोस् त कुन कलेजमा कति कतिवटा सिट यहाँ सकेको छ, टोटल 174 कलेज छ, यो मैले 160 मात्रै काउन्ट गरेको छु, यो बाँकीको कलेजहरू धेरै निकाल्नु सकेको छ, ठिक छ. सो यो सबै कलेजहरू जसरी हेर्नुहोस् यहाँ भाले वाइट हाउस इन्टरनेसनल स्कुल कोटेश्वरमा 50 साइन्समा छ, 8 लमा छ, 5 म्यानेजमेन्टमा छ होइन. त्यसपछि साइन्स कति छ, कति साइन्समा छ, म्यानेजमेन्टमा छैन, सबै स्कुल जति पनि ठिक छ. साइन्समा कति छ, म्यानेजमेन्टमा कति छ, यो सबै आफूले हेर्नु होला, तपाईँले कुन कलेज पढ्न मान्छ, कुन कलेज जान चाहनुहुन्छ, त्यो अनुसारले प्याडी पनि भन्नु होला. अगाडि कुरा गरौँ, सो डिफ्रेन्स मैले यो सबै कुरा कहाँबाट बताएँ त, नोट्सबाट बताएको. सो यो नोट्समा यहाँ क्लिक गर्नु होला, तपाईँले आफै पनि पढ्न सक्नुहुन्छ, मैले अगाडि पनि भने मैले सबै कुरा कहाँबाट भनेको त, यही नोट्सबाट भने, यो काठमाडौँको महानगरपालिकाको वेबसाइट हो, वेबसाइटमा जानु होला, एजुकेसन विभागमा जानु होला, यहाँ सब कक्षा गएर छात्रवृत्तिको कोटा अध्ययन गर्न चाहने. यो सबै नोट्स मैले यहीँबाट भने, सबै कुरा यहाँबाट केही एक्स्ट्रा भने छैन, सबै कुरा यहीँबाट भने, यहीँबाट एक्सट्राइब गरेर ल्याएको, केही नोट छैन, यही अनुसूची एक यहीँबाट हेर्न सक्नुहुन्छ, मैले जस्ट समराइज गरिदिएको. सो यो भयो, त्यसपछि अझ पनि केही प्रब्लम छ तपाईँहरूले, केही डाउट छ, केही बुझिएन अथवा फर्म भर्नमा केही गाह्रो भयो, सो यु क्यान कन्ट्याक्ट मी थ्रु फेसबुक. सो यो मेरो फेसबुकको यहाँ क्लिक गर्नुहुन्छ, यो म पिडिएफ राखिदिन्छु, यहाँ क्लिक गर्नुहुन्छ भने मेरो फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, अथवा डिस्क्रिप्सनमा पनि लिङ्क हुन्छ, फेसबुकमा मेसेज गर्नु होला, केही कन्फ्युजन प्रब्लम आयो भने, केही डाउट आयो भने. त्यसपछि यो फेसबुक ग्रुप एउटा छ, यो फेसबुक ग्रुप चाहिँ पक्कै पनि जोइन गर्नु होला, फेसबुक ग्रुपमा यहाँ क्लिक गर्नु होला र डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु, र यो ग्रुप जोइन गर्नु, ठिक छ. सो यहाँ मैले ग्रुप भर्खरै बनाएको ग्रुप हो, तपाईँलाई युज भनेर, सो यो ग्रुपमा हामीले डिस्कस गर्छौँ, फर्म भर्नु तपाईँलाई के समस्या होइन, फर्म भर्ने चाहिँ कतै पनि के समस्या भयो,
माने बिल आउट गर्छु भने यहाँ गएर तपाईले पोस्ट गर्न सक्नुहुन्छ ठीक छ पोस्ट गर्नुस् मैले अथवा अरूले कसैले रिप्लाई तपाईले गर्नुस् ठीक छ यो ग्रुप जोइन गर्नु काठमाडौँ मेट्रोपोलिटन सिटी स्कलरशिपको लागि हो सो यो जोइन गर्नु होला साथीहरूले पनि इन्भाइट गर्नु होला ओके सो दिस वाज अल अबाउट थ्याङ्क यू भेरी मच अप्रिसिएट यर टाइम फर द भेरी बेस्ट एक्जाम राम्रोसँग गर्नु होला राम्रोसँग नाम निकाल्नु होला बुवा मम्मीको नाम धेरै पनि रोसन गर्नु होला गर्नु गर्व होस् भने मेरो छोराछोरी फलानु कलेजमा पढ्दैछन् भनेर यति रुपियाँ बचाइदियो 5 लाख 6 लाख धेरै गर्थ्यो फियर्स खालिस नि त सो यति कुराको ख्याल राख्थेँ सिउ सुन टेक केयर राम्रोसँग पढ्नु होला र फेरि पनि मैले भने क्वेसन गाह्रो हुँदैन हात हिँड्नु होला तपाईँ पनि हात हिँड्नु भएन भेरी इजी राम्रोसँग गर्नु होला अल द भेरी बेस्ट